गुड मर्निङ सेवारो। आज चाहिँ धेरै लामो समयपछि म मेरो युट्युब च्यानलमा आइरहेको छु। मर्गी पनि लागिरहेको छ। कति धेरै भयो क्या मलाई मर्गीले छोडेकै छैन। होलीदेखि मलाई मर्गी लागेको अझैसम्म छोडिरहेको छैन हो। आज चाहिँ बिहानै उठेर नुहाइधुवाइ गर्यो अनि बसिरहेको छु। हेर्दै गर्नु होला। आज चाहिँ अल्छी लागेर एक्लै छु नि त। नानीहरू पनि उसको आन्टीहरूकोमा गएको छ अनि म एक्लै बसिरहेको छु। अनि म चाहिँ तपाईहरुलाई होम टुर देखाउन गइरहेको छु है। यो चाहिँ मेरो के भन्छ सुक्खा भयो हैन। यो चाहिँ किचन हो। यता चाहिँ हाम्रो रुम हो। यता नानीहरूको रुम। यस्तै छ है साथीहरू मेरो घर। मकै हुर्केर के वारिपारी केही देखिनु छोड्यो। फुलबारी यो चाहिँ हाम्रो बस्ने ठाउँ बनाउनु भएको अरे मेरो बुढोले। यस्तै छ है, यस्तै छ मेरो मकैबारी। थोरै जग्गा धेरै छैन नि त अनि थोरै छ। यतिमा पनि मकै लगाइदिएको यसो कुखुरालाई चारो हुन्छ कि भनेर हैन। सर्टै गएर के भन्छ यो चाहिँ पहाडबाट बिलेको थियो कि तितेबी अनि दाना छर्दिएको थिएँ उम्रेछ। अनि दाना उम्रेछ र रोपिदिएको फुल्दैछ। यो पनि फुल्दैछ। कस्तो गर्मी हुन थालेको छ आजकल त हाम्रोतिर। इस्कुस रोपेको यतिको भइरहेको छ। यिनीहरू चाहिँ उखु हो। 2 बोट रोपेको थिएँ मैले अस्ति खाइयो अनि भर्खर अहिले आउँदैछ। फर्सीको बोट चाहिँ यस्तो छ है साथीहरू हाम्रोतिर। मुन्टा चाहिँ अलिअलि जे होस् खानु पाइरहेको छ। यता मकै छ। यहाँ कोपी रोपेको थिएँ अनि कोपी के भन्छ माथि माथि फर्सी लगाइदिएको थिएँ। अहिले फर्सीले जित्यो कोपी सक्यो। यता चाहिँ यस्तो छ मेरो सानो घर। टमाटर फलिरहेको छ है। यो चाहिँ आफै आएको। यता पनि छ है मेरो के भन्छ फर्सी। यहाँ चाहिँ फल्दैछ मसिनो छ्याप्पै फलिरहेको छ। यता पनि छ। मुन्टा त धेरै भयो खाएको। अलिअलि मिसाउँदै खाँदैछु। मुन्टा खाँदैछौँ। अनि खुर्सानी डल्ले खुर्सानी रोपेको छु। खासै भएन यो साल। मेरो फुलबारी चाहिँ यस्तो छ। मेरो फुलबारी यो हाम्रो नानीले पहाडबाट ल्याएको फुल हो। फुल्दै रहेछ। यो चाहिँ मलाई साह्रै मन परेको क्या। लास्टै दामी यस्तो छ। खासै राम्रो छैन फुलहरू। यो पनि पहाडबाटै ल्याएको। यो पनि कस्तो मजाले जाएको छ क्या। यो त मरिसकेको त्यो सुकेर अनि हुन्छ कि हुँदैन होला भनेर ल्याएर रोपेको दामी भइरहेको छ। पट्टि पनि डल्ले खुर्सानी रोपेको छु। के भएर यस्तो भएको होला कुन्नी।
रोग लागेको हो कि यतिको हुँदैछ। भर्खर नै धेरै भएको छैन नि त सारेको मैले। यहाँ चाहिँ सिमी थियो अनि सिमी फलेर खाइयो। अहिले चाहिँ मैले भिन्डी रोपिराखेको छु यता चाहिँ। यहाँ चाहिँ प्याज खासै सप्रेन हौ, के भएको मेरो प्याज। लसुन चाहिँ उखालिसक्यो, प्याज छ। त अलि फर्सी रोपिदिएको छु, मकै स्टेप स्टेपको छ मकै पनि। यहाँ नि फर्सी लगाएको छु, भर्खर जाँदैछ मुन्टा, खानु चाहिँ हुन्छ कि भनेर। यहाँ धनियाँ छरेको छु अनि यहाँ लसुन रोपेको थिएँ। आमामामा के भन्छ यसको नाम त के पो सोप होला। सोपको बोट कत्रो चाहिँ छ भन्ने आमामामा, सोपले सबै खासै ठुल्ठुलो पनि थिएन लसुन, यही मात्र झाङ्गेर हेर्नु न कत्रो चाहिँ भएको छ। अनि यहाँ चाहिँ मैले तोरी छरिदिएको छु, भर्खर आउँदैछ। तोरी हुन्छ कि भनेर छरिदिएको। यहाँदेखि यता चाहिँ फर्सी छ है, फर्सी लगाइदिएको छु। फल्दैछ, त्यो हल्लिँदो रहेछ क्या, सबै कुहिएर जाइहाल्छ। यहाँ चाहिँ मैले धनियाँ छरिदिएको थिएँ, मकैले जितिसक्यो पछुवा धनियाँ। मकै चाहिँ यस्तो छ है। घाम चर्किँदैछ, बिहानैदेखि घाम चर्किराखेको छ। पछाडि पनि मैले इस्कुसै लगाइदिएको छु। तर यहाँ चाहिँ के भन्छ, पहिला यहाँ सब्जीहरू टन्नै लगाइदिएको थिएँ, अनि त्यसको सेपले पनि गर्दा होला हल्का अहिले सबै मैले निकालेर खासै राम्रो बढेकै छैन। अब चाहिँ आउँदैछ, सफ्रिँदैछ। कोला पनि रोपिदिएको, सानो ठाउँ छ के गर्न, सबै रोप्न मन लाग्छ। आँपहरू पनि रोपेको छु, यता खुर्सानी यता सारिदिएको छु। यो चाहिँ मैले पोरै रोपेको, कति फल्दो रहेछ, कति खायो। अझै पनि फलिरहेको छ, कोही फुल्दैछ। अनि यतापट्टि अनि मैले तितेबी नै लगाइदिएको छु। सबै किराले खाएर कति दबाई गर्दा नि हुँदैन के भएको, यति साह्रो झुसुले लाग्दो रहेछ क्या, हेर्नु न झुसुले। अनि यहाँ चाहिँ मैले के पो काँक्रा रोपेको छु, 2 बोट आइरहेको छ। यहाँ पर्दिन रोपेको उम्रेन, यहाँ चाहिँ उम्रिरहेको छ। फल्ने हो कि होइन, उम्रिरहेको छ। बोट चाहिँ अहिलेसम्म राम्रै आइरहेको छ। पछि चाहिँ के हुन्छ, यता नि फर्सी नै छ। अब घर पछाडिको देखाउँछु ल। घर पछाडि मकै यस्तै छ है, खासै राम्रो छैन। यो मैले अगाडि रोपेको मकै यस्तो हुँदैछ है, पाक्नु लागेछ। अब चाहिँ थोरै रोपिदिएको थिएँ अगाडि, कस्तो हुन्छ होला भनेर रोपेको थिएँ, राम्रै हुँदो रहेछ, पाक्दैछ। यो चाहिँ लोकल है, लोकल। यता चाहिँ भिन्डी हानेको छु, फेरि भिन्डी रोपेको गोड्ने बेला भएछ। यतिको हुँदैछ है मेरो भिन्डी। के लगाएको छु यस्तो पनि मन लाग्छ हो मलाई फेरि। अनि के भन्छ, यहाँ ऊ पनि रोपेको छु, माने खानुहुन्छ, पिँडा आलु कि के भन्छ नि, उनीहरू भित्र लगाइदिइराखेको छु। सबथोक रोपेर खान मन लाग्छ, आफ्नो बारी धेरै छैन, के गर्नु, यतिको हुँदै रहेछ है। चाहिँ अगुवा मकै हो,
अब घर पछाडि जाऊँ है त। घर पछाडि पनि खोर्सानी रोपिदिएको यतिको हुँदैछ। फल्ने हो कि होइन। अनि यो चाहिँ के भन्छ यसलाई, यो चाहिँ मैले पर बारीमा रोपेको थिएँ, यता सारिदिएको भर्खर सर्दैछ। त पछाडि उता मकै हाने नि त, अनि धान पनि लाइन्छ होला भनेर यता सारिदिएको। मजाले फल्दै रहेछ, सरेको छ सरक्कै। यहाँ चाहिँ अलिअलि फल्दै रहेछ। घर पछाडि इस्कुस रोपिदिएको छु। यतिको भएको छ मेरो इस्कुस। नफले पनि मुन्टा खानुहुन्छ भनेर रोपेको। यतिको जाँदै रहेछ मेरो इस्कुस। अस्ति एकचोटि चाहिँ मुन्टा टिपेर खाइयो। हिजो दबाई लगाएको छु, अब 1-2 दिनमा टिपेर खानुपर्छ होला। मुन्टा टिप्ने बेला भएछ है। यतिको भइराखेको छ है। यो चाहिँ मेरो घर पछाडिको सबैभन्दा अगाडि रोपेको थिएँ कि, अनि राम्रो पनि भएको छ। मेरो फुलबारी यस्तो देखिँदो रहेछ है। यस्तो छ है। सानो ठाउँ छ, जताततै रोप्यो होइन, गाड्यो। फुल पनि यी छ, सब्जी पनि यी छ। चाहिँ 12 मासे फुल बन्छन्। घाम लागिरहेको छ, कस्तो चर्को घाम लागेको। हावा पनि हल्का चलिरहेको छ। यो चाहिँ मेरो सुक्खामा फुल रोपिदिएको, यो पनि माथि पहाडबाटै ल्याएर रोपिदिएको के, फुल्दैछ। तर माथि जस्तो ठुलो ठुलो फुल्दैन रहेछ, सानो सानो नै फुल्दो रहेछ। घाम लागिरहेको छ, हेर्नु न। मेरो कुखुराहरू है, यो दुईटाले फुल पार्दैछ, अनि एउटा माउ पनि यहाँभित्र पसिरहेको छ। मेरो फुल पार्दैछ, दुईटा छ। एकैसँगले चल्लाहरू यत्रो यत्रो बनाएका छन्। कोही बहिरा निस्केर कुदिरहेको छ। थोरै छ मेरो कुखुराहरू। एउटा मौज, यो फुल पार्नु पसेको हो कि क्या हो, यो पनि फुल पार्ने रहेछ। अब उसको बच्चाहरू यत्रो यत्रो भइसक्यो हो। यसरी बारेर पाल्नुपर्छ है, र सागसब्जी केही खानु दिँदैन। फुस्केर पर पुगेछ, कतिखेर फुस्केछ त्यो पनि देखिनँ। गाह्रो छ हौ। यता पुगिरहेको रहेछ उसको जोडी चाहिँ, यहाँ कराइरहेको छ। कतिखेर फुस्क्यो होला भन्दैन है। आयो मेरो बाख्रा है, यो चाहिँ दुईटा छ मेरो बाख्राहरू। फुस्केर टाप ठोकेछ। ब्याउनेवाला छ भनेको दुईटै। सबैले बोका होला हौ भन्छन्। उयो सेतीलाई चाहिँ बोकाको अनुहार परेको छ। दुईटै पाठी हो, ब्याउँछन् कि भन्या थाहा छैन है। मजाले चर्छन्, चर्नु चाहिँ। अब एकछिनमा
आफूले पानी दिनुपर्छ अनि अगाउँछन्। हाम्रो यस्तो छ नि त, चर्ने ठाउँ चाहिँ टन्नै छ, मजाले चर्छन् दिउँसोभर। आज चाहिँ यति नै तपाईँहरूलाई देखाउन सकेँ होइन। अब नेक्स्ट भिडियोमा पनि फेरि आउँला भन्दै अहिलेलाई चाहिँ बाई बाई। मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै अहिले चाहिँ बाई।